महत्त्वपूर्ण संवादका लागि हामी रहेका छौँ। खेमराज रेग्मी जो ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष हुनुहुन्छ र अहिले एउटा समाचारले खास गरी नेपालमा सनसनी मचिरहेको छ। एसिया प्रतिवेदन इन्टरनेसनलले ल्याइसक्यो र त्यसले चाहिँ एउटा धेरै खालका प्रश्नहरू उठिरहेको छ। त्यो प्रतिवेदन के हो, त्यसमा के कुराहरू समाविष्ट छ, यी लगायतका विषयमा उहाँसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद छ। अब यहाँहरूको एसिया प्रतिवेदन आयो, यसले चाहिँ नेपाललाई एसियामा सबैभन्दा धेरै भ्रष्टाचारी मुलुकको रूपमा अर्थ्यायो होइन? के छ त्यसमा अलिकति जानकारी गराइदिनु न। हो, अस्ति मात्र चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनलले यो एसिया क्षेत्रका 17वटा मुलुकहरूलाई समेटेर एउटा चाहिँ प्रतिवेदन चाहिँ सार्वजनिक गरेको छ। त्यसलाई ग्लोबल करप्सन ब्यारोमिटर भन्छ। अर्थात् भ्रष्टाचारको चाहिँ लेभल कुन कुन मुलुकमा कुन तहमा छ भनेर त्यो सर्वेक्षण गरिएको थियो। यस क्रममा चाहिँ 17वटा देशहरूमा विभिन्न विकसित मुलुकहरू भनौँ न, अब जस्तो अब थाइल्यान्डहरूदेखि लिएर मलेसिया भयो, इन्डोनेसिया, जापान, दक्षिण कोरिया जस्ता मुलुकहरूदेखि लिएर भारत, श्रीलङ्का, नेपाल, बङ्गलादेशहरू समेतलाई चाहिँ समावेश गरिएको छ र त्यसमध्ये नेपाल पनि चाहिँ एउटा हो। र यो 20,000 जनामा सर्वेक्षण गरिएको हो र त्यो चाहिँ नेपालमा करिब 1,000 जनामा चाहिँ सर्वेक्षण गरेर उनीहरूको राय सङ्कलन गरेर यो प्रतिवेदन निकालिएको हो। अब यो प्रतिवेदनको मूल कुराहरू अथवा मुख्य कुराहरू के देखिन्छ भने, जस्तो गएको 12 महिनामा 1 वर्षभित्र भ्रष्टाचारको स्थिति के छ भन्दाखेरि नेपालका 58% चाहिँ जनताले भ्रष्टाचार चाहिँ व्यापक रूपमा बढेको छ भनेर आफ्नो चाहिँ राय दिएका छन्। यसरी 58% व्यक्तिहरूले चाहिँ भ्रष्टाचार बढेको छ भनेर भन्नु वास्तवमा यो मुलुकको लागि शुभ सङ्केत होइन। यो भ्रष्टाचार व्यापक रूपमा बढेको छ भन्ने चाहिँ यसले देखाउँछ। र त्यस्तै किसिमले चाहिँ कुन कुन क्षेत्रमा भ्रष्टाचार बढी व्यापक छ भनेर चाहिँ त्यो पनि सोधिएको थियो। अब जस्तो प्रधानमन्त्री भन्नाले चाहिँ अब सरकार सञ्चालन गर्ने चाहिँ ठाउँमा भ्रष्टाचारको स्थिति के छ भनेर भन्दाखेरि जस्तो प्रधानमन्त्री अथवा उहाँका चाहिँ सरकार सञ्चालनका सहयोगीहरू भन्नाले मन्त्रीहरू, उहाँका सल्लाहकारहरू अथवा सचिवालयका चाहिँ कर्मचारीहरू अथवा उहाँले चाहिँ राजनीतिक नियुक्ति गरेर चाहिँ काम लिने व्यक्तिहरू, उनीहरू चाहिँ प्राय सबै भ्रष्ट छन् भन्ने व्यक्तिहरूको चाहिँ सङ्ख्या चाहिँ 50% छ। यो पनि ज्यादै चाहिँ ठुलो र चाहिँ भयङ्कर कुरा हो। किनभने शासन सञ्चालकहरूमाथि नै जनताको चाहिँ अविश्वास भएको जस्तो चाहिँ देखिएको, अर्थात् उनीहरू प्राय सबै अधिकांश भ्रष्ट छन् भन्ने छ। त्यसपछि दोस्रोमा सांसदहरू चाहिँ छन्। सांसदहरू पनि चाहिँ प्राय सबै भ्रष्ट छन् भन्नेको चाहिँ सङ्ख्या 43% छ। त्यसरी गरी चाहिँ 43%ले नै ब्युरोक्र्याट्सहरू पनि चाहिँ प्राय सबै भ्रष्ट छन् भन्ने चाहिँ देखाएको छ। र त्यसपछि अब अहिले स्थानीय तहमा जुन व्यापक रूपमा अधिकार पनि गएको छ र चाहिँ स्रोत साधन पनि चाहिँ गएको छ, त्यहाँ पनि 40% व्यक्तिहरूले त्यहाँ पनि व्यापक रूपमा भ्रष्टाचार छ भनेर आफ्नो चाहिँ राय दिएका छन्। त्यस्तै गरेर 28%ले प्रहरीहरू भ्रष्ट छन् प्राय सबै भन्ने र 24%ले चाहिँ न्यायालय पनि चाहिँ भ्रष्ट छ अथवा न्यायाधीशहरू पनि भ्रष्ट छन् भन्ने दिएको छ। यस्तै किसिमले चाहिँ भनेको न्यायालयमा 24, प्रहरीलाई 28 भनेको त्यो चाहिँ तुलनात्मक रूपमा कम, यद्यपि न्यायालयमा पनि भ्रष्टाचार छ भन्ने चौथाइ व्यक्तिहरूले चाहिँ न्यायालय चाहिँ पनि भ्रष्ट छ भन्ने खालको चाहिँ देखायो। त्यसो हुनाले यो चाहिँ भ्रष्टाचारको हिसाब किताबले हाम्रो मुलुकको स्थिति चाहिँ अत्यन्त चाहिँ दयनीय देखियो र चाहिँ धेरै सुधार गर्नुपर्ने चाहिँ देखियो। अब यो सुधार गर्नुपर्ने कुरामा चाहिँ अलिकति विशेष टिप्पणी पनि गरेको छ नेपालको सन्दर्भमा। यहाँ चाहिँ खास गरेर यो सार्वजनिक खरिदहरूमा चाहिँ ठुलो मात्रामा चाहिँ भ्रष्टाचार हुने र त्यसमा राजनीतिक नेतृत्व तह र कर्मचारीहरूको मिलोमतोमा त्यो काम हुने त्यस्तो देखिएको छ। साधारण दैनन्दिनका चाहिँ प्रशासनिक काममा समेत चाहिँ घुस खुवाउनु पर्छ भनेर 12% चाहिँ नेपाली जनताहरूले भनेका छन् र 29% चाहिँ नेपालीहरूले कुनै न कुनै सम्बन्ध सूत्र गाँसेर अथवा भनसुन गराएर काम लिनुपर्ने चाहिँ अवस्था छ
भन्ने खालको कुराहरू छ। र एउटा चाहिँ डरलाग्दो कुरो के चाहिँ देखिया छ भन्नु होला भने 7% जनताले यो काम लिनको लागि कुनै चाहिँ सरकारबाट दिइने सुविधाहरू अथवा चाहिँ सेवा लिनको लागि चाहिँ 7% जनताले यौन दुर्व्यवहार चाहिँ खप्नु परेको भन्ने पनि दिएको छ। यो एउटा नयाँ विधा हो वास्तवमा भ्रष्टाचारको क्षेत्रमा। अर्को पाटो आयो भनेको यसलाई पनि भ्रष्टाचारकै एउटा अर्को पाटो आयो, साइडमा हेर्न सकिन्छ। अहिलेसम्म हामीले चाहिँ यसलाई चाहिँ विचार गरेको थिएन, टिआईले पनि यस्ता रिपोर्टहरू दिएको थिएन। अहिले चाहिँ नेपालमा चाहिँ 7%ले आफूले थाहा पाएका मान्छेले यौन दुर्व्यवहार चाहिँ बिहोर्नु परेको सरकारी कामका सिलसिलामा भन्ने देखिया छ। र 84% मान्छेले नेपालको सबैभन्दा ठुलो समस्या भनेको सरकारी तहमा, सरकार सञ्चालन गर्ने तहमा चाहिँ व्यापक भ्रष्टाचार हुनु चाहिँ मुलुकको लागि सबैभन्दा ठुलो समस्या हो भन्ने चाहिँ दिएका छन्। कति ठुलो महारोग रहेछ भ्रष्टाचार भन्ने कुरा त 84% सरकारी तहबाट भ्रष्टाचार भएर यो देशमा लागेन भन्ने यो पनि वास्तवमा एकदम चाहिँ दुःखद पक्ष हो। अब यसका केही सकारात्मक पक्षहरू पनि चाहिँ छन्। अब सरकारले भ्रष्टाचार नियन्त्रण गर्नमा चाहिँ प्रयासै गरेका छैन त भन्दाखेरि होइन, गरेका छ त्यो त भनेर चाहिँ 62%ले चाहिँ त्यो पनि भनेको छ। सकारात्मक पाटो त्यो पनि छ। अब सायद यो के हुनसक्छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत अन्य विभिन्न सरकारी निकायहरूले जुन चाहिँ तल्लो लेभलका भ्रष्टाचारहरू नियन्त्रण गर्न सक्रियता देखाएका छन्। खास गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो प्रशासनिक भ्रष्टाचार भन्छ, पेटी करप्सनहरू होइन, 2-4 हजार 10-20 हजार का सङ्ख्यात्मक रूपले अलि धेरै गरेका छ। त्यो चाहिँ स्टिङ अपरेसनको मार्फत पनि चाहिँ धेरै गरेका छ। र पब्लिकमा एउटा विश्वास के छ भने अख्तियारमा उजुरी गर्यो भने त्यसले चाहिँ कारबाही गर्छ है भनी परेको छ। तर अख्तियारलाई पनि के चाहिँ दोषारोपण गरेका छ भने यसले चाहिँ नीतिगत तहमा हुने भ्रष्टाचार, ग्रान्ड करप्सनहरूमा चाहिँ उसले चाहिँ ध्यान दिन सकेको छैन, त्यसमा अनुसन्धान गर्न सकेको छैन, जसले गर्दाखेरि र यो चाहिँ ठुला करप्सनहरू नियन्त्रण गर्नको लागि सरकार चाहिँ उदासीन छ भन्ने शब्द छ। र त्यसमा सामान्य प्रधानमन्त्रीकै नाम जोडेर प्रधानमन्त्रीले चाहिँ भ्रष्टाचार विरोधी नारा चाहिँ खुबै गर्नुभएको छ। तर त्यो चाहिँ त्यसको कार्यान्वयन ज्यादै न्यून तहमा मात्रै भएको छ। बरु उल्टै प्रधानमन्त्रीले चाहिँ आफ्ना कलिग्सहरू, आफ्ना मन्त्रीहरू जो चाहिँ भ्रष्टाचारका काण्डमा चाहिँ संलग्न छन् उनीहरूलाई चाहिँ डिफेन्स गर्नुभएको छ, अर्थात् उनीहरूको बचाउ गर्नुभएको छ भनेर यो चाहिँ पनि लगाएको छ। यसरी सरकार चाहिँ भ्रष्टाचार नियन्त्रण गर्नको लागि उदासीन रहेको हुनाले जनताहरू सरकारप्रति चाहिँ निराश छन् भन्ने खालको पनि चाहिँ उसको प्रतिवेदनमा स्पष्ट लेखिएको छ। हुनु पनि के हो भन्नु होला भने वास्तवमा भ्रष्टाचार नियन्त्रण गर्ने मुख्य निकाय भनेको सरकार हो। सरकारले चाहिँ बारम्बार होइन नीति निर्देशन दिएर आफू मातहतका मन्त्रीदेखि लिएर तल्लो तहका कर्मचारीसम्मलाई चाहिँ सुपरभिजन, मोनिटरिङ र उनीहरूलाई प्रशासनिक दण्ड सजाय दिएर भ्रष्टाचार रोक्ने हो। र कहिले कतिखेर कहाँ भ्रष्टाचार हुन्छ भन्ने कुराहरू अख्तियारलाई थाहा हुँदैन, त्यहाँ त उजुरी परेपछि मात्र थाहा हुन्छ। र उजुरी परेसकेपछि पक्राउ गर्यो भने त्यसलाई चाहिँ त दण्ड सजाय दिने काम मात्र अख्तियारको हो, भ्रष्टाचार नियन्त्रण गर्ने काम त्यसको होइन। हालाकि त्यो भ्रष्टाचारीहरूलाई कारबाही गरिसकेपछि उसलाई चाहिँ जस्तो मुद्दा चल्ने भयो, उस्तै पर जेल जान्छ, सजाय तिर्छ, जागिर जान्छ। त्यसो हुनाले त्यो चाहिँ डेमोन्स्ट्रेटिभ इफेक्टबाट चाहिँ मान्छेहरू चाहिँ अलिकति पर हट्ने अथवा चाहिँ भ्रष्टाचार नगर्ने एउटा पाटो हो। तर दैनन्दिन हुने भ्रष्टाचारहरू चाहिँ रोक्ने मुख्य जिम्मेवारी भनेको सरकारको। सरकारले आफ्ना जुन चाहिँ संरचनागत चाहिँ तरिकाहरू छ त्यसलाई चाहिँ बिल्कुलै प्रयोग गरेको चाहिँ देखिएन, बरु उल्टै चाहिँ ठुल्ठुला भ्रष्टाचारलाई चाहिँ संरक्षण गरेको देखियो। उदाहरणकै लागि जस्तो ओम्नीले जुन चाहिँ औषधि खरिद काण्डमा अथवा स्वास्थ्य सामग्री खरिद काण्डमा चाहिँ व्यापक भ्रष्टाचार र घोटाला गर्यो, अनियमितता गर्यो भन्ने भयो। त्यसमा संलग्न कुनै पनि व्यक्ति उप चाहिँ सरकारले तत्काल चाहिँ कारबाही गरेन है कि। जस्तो ओम्नीलाई ठेक्का दिने चाहिँ
जुन काम भयो त्यो चाहिँ नितान्त गैर कानुनी र चाहिँ अनियमित थियो। किन भन्नु होला भने मन्त्रीको सल्लाहकारको चाहिँ नेतृत्वमा बैठक बसेर ओम्नीलाई चाहिँ ठेक्कापट्टा दिएको छ, जुन चाहिँ नितान्त गलत हो। त्यो काम चाहिँ त स्वास्थ्य सेवा विभागको चाहिँ डिजीको काम थियो। यसरी आधिकारिक व्यक्तिबाट अधिकार खोसेर गैर कानुनी गैर हैसियत हैन मानिसलाई चाहिँ दिएर काम लगाइएको छ र पनि अहिलेसम्म न ती स्वास्थ्य मन्त्रीलाई कारबाही गरेको छ सरकारले, न त ती स्वास्थ्य मन्त्रीका सल्लाहकारलाई कारबाही गरेको छ। कुन कानुन अनुसार, कुन दफा बमोजिम, कुन नियम बमोजिम तिमीले यो काम गर्यो भनेर सोधिएको समस्या स्वर हुने उहाँहरूकै ठुलो हुन्छ नि त। कहाँ यसरी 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 सिकाउने हामीलाई, यहाँ हामीलाई थाहा छ। त्यसो हुँदाखेरि उहाँहरूको सुनिन्छ। हो, त्यसो हुँदाखेरि ट्रान्सप्यारेन्सीले आफ्नो चाहिँ जुन चाहिँ अध्ययन गर्यो, अध्ययनको आधारमा चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ भ्रष्टाचारका विरुद्धमा बोल्ने तर त्यसलाई चाहिँ कार्यान्वयन नगर्ने, बरु उल्टै भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने भन्ने मनसाले चाहिँ आफ्नो रिपोर्ट दिएको हुनाले यो चाहिँ अत्यन्तै एउटा चाहिँ हामीहरूको लागि दुःखद पक्ष हो। किनभने लज्जाको विषय हो नि, सारा नेपालीका लागि राष्ट्रिय लज्जाको विषय पनि हो। किनभने जसले वास्तवमा सुशासन दिनुपर्ने हो, सुशासन दियोस् भनेर जनताले करिब 2/3 बहुमत दिएर एउटा चाहिँ स्पष्ट चाहिँ सरकार चलाउने आदेश दिएको छ र स्थायी सरकार दिएको छ। जनताको काम त त्यही हो नि, तर वास्तवमा चाहिँ जनताप्रति अलिकति उत्तरदायी भएको चाहिँ देखिएन। र यस्ता काममा चाहिँ प्रधानमन्त्रीलाई चाहिँ भन्दाखेरि होइन भ्रष्टाचार भएको छैन, अख्तियारले हेरिहाल्छ, भ्रष्टाचार भएको छ भनेदेखिलाई चाहिँ महालेखा परीक्षकले हेरिहाल्छ। मानौँ चाहिँ गलत काम गर्ने, गलत अनियमित काम गर्ने काम चाहिँ सरकारको हो र त्यसलाई हेर्ने काम अख्तियार लगायतका चाहिँ संवैधानिक निकायको हो। आफ्नो जिम्मेवारी छैन भनेर यसरी चाहिँ जिम्मेवारीबाट पन्छिने काम चाहिँ सरकार प्रमुखबाट, कार्यकारी प्रमुखबाट हुनु चाहिँ यो वास्तवमा अत्यन्तै चाहिँ दुःखद पक्ष हो। प्रधानमन्त्रीमाथि भ्रष्टाचारलाई संरक्षण गरेको भनौँ न, एक ढङ्गले भ्रष्टाचारलाई संरक्षण गरेपछि त भ्रष्टाचारकै कुरा आइहाल्यो। त्यो आरोप आज हाम्रो प्रधानमन्त्रीमाथि छ। यो चाहिँ दुःखद पक्ष हो। वास्तवमा चाहिँ हामीले चाहिँ भनौँ न 2/3 जनताले विश्वास गरेर राज्य सञ्चालन गर्न पठाएको व्यक्तिमाथि यति ठुलो आरोप लाग्नु भनेको यो चाहिँ अत्यन्त दुःखद पक्ष हो। अब प्रधानमन्त्रीको फेरि मुखबाट सुनिने बोली त सायद प्रधानमन्त्रीको शपथ ग्रहण गरेदेखि आजसम्म कुनै शब्द सबैभन्दा बढी पटक उहाँले बोल्नुभएको होला भने म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन पनि दिन्न, भ्रष्टाचारीको अनुहार हेर्दिनँ, भ्रष्टाचारीको कुरा गर्दा मुखमा पानी हाल्दिनँ, यस्ता यस्ता शब्दहरू सबैभन्दा बढी रिपिट भएर उहाँले बोल्नुहुन्छ। अनि व्यवहारले चाहिँ यो भने कहाँनिर यसको हो बिल्कुलै देखिएन। यसले के देखियो भनेदेखिलाई चाहिँ यो चाहिँ भनाइ र गराइमा चाहिँ तादात्म्यता देखिएन। उहाँको भ्रष्टाचार विरुद्धको जुन चाहिँ प्रतिबद्धता हो त्यो ओठे प्रतिबद्धता मात्रै देखियो। त्यसले चाहिँ व्यवहारमा परिणत हुने, व्यवहारमा अनुवाद हुने काम चाहिँ भएको कहीँ पनि चाहिँ देखिएन। त्यही भएर चाहिँ यो चाहिँ ट्रान्सपेरेन्सी इन्टरनेसनलले पनि चाहिँ कुरो चाहिँ इङ्गित गरेको हो र उसले सुझाव पनि दिएको छ। मुलुकमा भ्रष्टाचार नियन्त्रण गर्नको लागि सरकार स्वयं राजनीतिक इच्छासहित चाहिँ दृढ सङ्कल्प लिएर अगाडि बढ्नुपर्छ र त्यसमा चाहिँ नागरिक समाज भन्नाले मिडिया लगायत चाहिँ सचेत वर्गले पनि चाहिँ एउटा सशक्त चाहिँ अभियान चाहिँ चलाउनुपर्छ र मुलुक चाहिँ भ्रष्टाचार मुक्त चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ उसको आशा। यहाँले भन्नु करिब 1000 जना सहभागीहरू मध्येबाट यी कुराहरू फाइन्ड आउट गरेको कस्तो खालको मान्छेहरू, मतलब त्यहाँ चाहिँ स्थानीय कुन लेभलका मान्छेहरूसँग सर्वेक्षण गरिएको थियो, सर्वेक्षणको विधि के थियो, यहाँ त फेरि यसलाई पनि त्यस्तै त्यस्तै भन्ने मान्छेलाई राखेर गरे कि यिनीहरूले पनि फेरि बदनाम बनाउन अर्को टुल्स प्रयोग गरेर भन्न सक्छन्, भन्न बेर लाउँदैन, नलाउने खालका छैन नि मान्छे। तर अब यसलाई के भने अब एउटा अन्तर्राष्ट्रिय संस्थाले र एउटा ख्याति प्राप्त चाहिँ विश्वसनीय चाहिँ अन्तर्राष्ट्रिय संस्थाकै माध्यमबाट यो गरेको हो र यो नेपालमा मात्रै गरेको कुरा होइन। जापानदेखि लिएर इन्डोनेसिया होइन, भियतनाम, कम्बोडिया, भारत, श्रीलङ्का, बङ्गलादेश सबैमा गरेको हो। त्यसो हुनाले यो कुनै चाहिँ कुनै व्यक्तिलाई अथवा कुनै चाहिँ पदाधिकारी माथि चाहिँ पूर्वाग्रह या दुराभावले गरिएको भन्ने कुराहरू बिल्कुलै पनि होइन। किनभनेदेखिलाई यो चाहिँ यसको चाहिँ ग्राभिटी भनौँ न, यसको चाहिँ यो अनुसन्धानको सर्वेक्षणको चाहिँ छ। किनभनेदेखिलाई चाहिँ त्यो हामी मात्रै होइन, अरू चाहिँ विभिन्न चाहिँ होइन जहाँ चाहिँ सुशासनको लागि चाहिँ नाम कमाएका चाहिँ मुलुकहरू चाहिँ छन् उनीहरू समेत समावेश भएका छन् होइन। अहिले चाहिँ भियतनाम,
कम्बोडिया यिनीहरू चाहिँ सुशासनको दृष्टिकोणले चाहिँ हालाकि अब अलिकति राजनीतिक शासन पद्धतिका बारेमा चाहिँ कहीँ केही भनाइ होला तर सुशासनको दृष्टिकोणले यिनीहरू धेरै माथि आएका र विकास गरेका मुलुकहरू हुन्। दक्षिण कोरियादेखि लिएर फिलिपिन्सहरू यिनीहरू होइन उदाउँदा विकासको दृष्टिकोणले चाहिँ ज्यादै अगाडि बढेका चाहिँ मुलुकहरू हुन्। छनौटमा सहभागीहरू लिङ्गका आधारमा या भूगोलका आधारमा उमेरका आधारमा कसरी चाहिँ यसको सेम्पलिङ गरिएको थियो? मूलत के भन्देखिलाई चाहिँ सेवाग्राहीहरू जुन चाहिँ वास्तवमा सरकारका चाहिँ सेवाहरू चाहिँ लिने वर्गका मानिसहरू तर तिनीहरूमध्ये सचेत व्यक्तिहरूलाई ऱ्यान्डम स्याम्पलिङको आधारमा चाहिँ 1000 भनेको धेरै हो हेर्नुहोस् यो चाहिँ है विभिन्न वर्ग र चाहिँ तबकाका मान्छेहरूसँग चाहिँ सर्वेक्षण गरेर यो चाहिँ रिपोर्ट चाहिँ तयार गरेका हुन्। अब यसले त धेरै ठुलो झड्का लाग्यो होला हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई। हुन त यहाँहरूले भनिरहनु भएको थियो अरू आम रूपमा सामाजिक रूपमा नागरिक अभियन्ताहरू या सचेत वर्गले त पहिल्यैदेखि भनिरहेको विषय त करिब करिब यही नै थियो, यही नै त्यहाँनिर रिफ्लेक्सन भएर आयो हो। तर पनि उहाँहरूलाई एकदम हो स्वीकार्न त गाह्रो होला फेरि अहिले एकदम हो। हामीले पनि त्यही भनेका थियौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रशासनिक तहका भ्रष्टाचारहरूमा जुन सक्रियता देखाएको छ त्यसलाई हामीले चाहिँ होइन स्वागतै गरेका छौँ। तर संवैधानिक दायित्व अनुसार उसले त प्रधानमन्त्रीदेखि लिएर एउटा कार्यालय सहयोगीसम्मले गरेका अनियमितता अथवा भ्रष्टाचारमा चाहिँ अनुसन्धान गरेर कारबाही गर्न सक्ने अधिकार राख्छ भनेर भने अब मुलुकमा घटेका कैयौँ चाहिँ ठुला घटनाहरू चाहे वाइड बडी प्रकरण होस् चाहे यति होल्डिङ्सले चाहिँ कौडीको भाउमा सरकारी सम्पत्ति चाहिँ हडपेका कुराहरू हुन् चाहे सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद गर्दाखेरि 70 करोड रुपियाँको चाहिँ होइन घुस अथवा चाहिँ कमिसन चाहिँ बार्गेनिङ भएको काण्ड होस् चाहे आयल निगमको चाहिँ जग्गा खरिद काण्डमा चाहिँ 1 अर्ब 34 करोड रुपियाँको चाहिँ हिनामिना भएको चाहिँ काण्ड होस् त्यस्तै अब न्यारो बढी खरिद गर्दाखेरिका काण्डहरू पनि अझै जीवितै छन्। त्यति मात्र होइन चिनी खरिद गर्दाखेरि भएका चाहिँ घोटाला काण्डहरू चाहिँ छन्। यी सबै बारेमा चाहिँ हामीले प्रधानमन्त्रीलाई र अख्तियारलाई चाहिँ बराबर प्रेस विज्ञप्ति निकालेर चिठी लेखेर उहाँहरूको चाहिँ ध्यानाकर्षण गराउने र चाहिँ खबरदारी गर्ने चाहिँ काम गरेका छौँ। र अन्तिममा जब चाहिँ यो आयल निगम जग्गा खरिद काण्ड लाई सामसुम पार्ने र त्यसमा संलग्न तत्कालीन सचिवहरू मन्त्रीहरूलाई चोख्याउने र उनीहरूलाई अर्को कुनै जिम्मेवारी दिने दूषित मनसाय राखेर सरकारको इसारामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र त्यसमा पनि तत्कालीन चाहिँ प्रमुखले त्यो मुद्दालाई चाहिँ तामेलीमा राख्ने प्रयास गरे। त्यसपछि अख्तियार प्रतिको जनताको चाहिँ विश्वास चाहिँ ज्यादै कमी भयो। हालाकि चाहिँ यस्ता संस्था रहनुपर्छ काम गर्नुपर्छ भन्ने चाहिँ धारणामा चाहिँ यो ट्रान्सप्यारेन्सी इन्टरनेसनल नेपाल हो यिनीहरूलाई अझ सशक्त बनाउनुपर्छ भन्ने हो। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वाइड बडीदेखि लिएर यसमा चाहिँ ढिलाइ गर्नु र जुन चाहिँ जघन्य अपराध भएका भ्रष्टाचारका काण्डहरूलाई त्यत्तिकै तामेलीमा राख्नुले चाहिँ यो सरकारको छायामा परेर काम गरेको अथवा सरकारको इसारामा काम गरेको देखियो। त्यसो हुँदाखेरि चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि आफ्नो चाहिँ भूमिका सुदृढ गर्नुपर्ने चाहिँ आवश्यक देखिन्छ। अब यसले त अख्तियारको औचित्य या यसको प्रभावकारितामा त धेरै गम्भीर प्रश्नहरू उठायो होला। बिल्कुलै वास्तवमा अख्तियारले वास्तवमा भ्रष्टाचार न्यूनीकरणका लागि काम गर्छ या भ्रष्टाचार प्रोत्साहनका लागि काम गर्छ भन्ने प्रश्न गर्न मिल्ने कि नमिल्ने हो। खालि यो के भयो भन्नु होला भने त्यसलाई जुन चाहिँ संवैधानिक चाहिँ स्वरूप दिइएको छ र त्यो अनुसार चाहिँ प्रशस्त मात्रामा चाहिँ अधिकार दिइएको छ त्यो शक्ति सम्पन्न छ। मैले अघि नै भनिसकेँ त्यसले चाहिँ खुद्रा मसिनामा मात्रै चाहिँ ध्यान दिने होइन 1000-2000 रुपियाँ कुनै चाहिँ कर्मचारीको खल्तीमा राखिदिएर त्यसलाई चाहिँ रेड ह्यान्ड समातेर मुद्दा चलाउनु बहादुरी होइन होइन 10,000 अथवा 5,000 को चाहिँ कतिवटा व्यक्तिलाई चाहिँ समातेर कारबाही गर्दाखेरि 70 करोड रुपियाँ जुन चाहिँ हिनामिना हुन खोजेको थियो त्यसको क्षतिपूर्ति हुन्छ। अर्थात् त्यो आयल निगमको चाहिँ 1 अर्ब 34 करोड रुपियाँको चाहिँ जुन काण्ड छ त्यो चाहिँ क्षतिपूर्ति चाहिँ गराउनको लागि कति चाहिँ हजार कर्मचारीहरूलाई चाहिँ कारबाही गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि यो चाहिँ अहिले सबभन्दा ठुलो चाहिँ जनतामा निराशा आएको कुरा के भने नीतिगत तहमा अथवा पोलिटिकल लिडरसिपको संलग्नतामा भएका
ठुल्ठुला भ्रष्टाचारका काण्डमा अख्तियारले चाहिँ कारबाही नगरेको, उनीहरूलाई चाहिँ अदालतको चाहिँ कठघरामा नबियाएको हुनाले यो चाहिँ सरकारप्रति र यो भ्रष्टाचार नियन्त्रण गर्ने अख्तियार लगायतका निकायहरूप्रति जनताको चाहिँ गुनासो र चाहिँ नैराश्यता चाहिँ जागेको कुरा चाहिँ त्यो हो। स्वयं प्रधानमन्त्रीमाथि त्यो आरोप छ नि। अहिले त प्रधानमन्त्रीले भ्रष्टाचारलाई संरक्षण गर्नुभयो, भ्रष्टाचारीको बचाउमा अभिव्यक्ति दिनुभयो, त्यसले त फेरि अनुसन्धानमा प्रभावित पार्थ्यो नि त। ती चिजहरूले एउटालाई भ्रष्टाचारको आरोप लाग्छ, अनुसन्धानको प्रक्रिया न्यायिक निरूपणको लागि उता प्रक्रिया चलिरहेको हुन्छ, सार्वजनिक रूपमा प्रधानमन्त्रीले सफाई दिने ढङ्गले अभिव्यक्ति दिँदै आउनु भएको थियो नि। तपाईँले ठिकै भन्नुभयो। अब चाहिँ त्यही किसिमको आरोप चाहिँ उहाँकै पार्टीभित्र पनि लागिरहेको अवस्थामा अब ट्रान्सपेरेन्सी इन्टरनेसनलले पनि करिब करिब त्यही कुरासँग चाहिँ मिल्दोजुल्दो चाहिँ प्रतिवेदन सार्वजनिक गर्नु भनेको एउटा संयोग चाहिँ हुनसक्छ। तर यो कुरामा चाहिँ तथ्यता छ भन्ने कुराहरू चाहिँ त्यो उहाँहरूको आन्तरिक रूपमा लगाइएको आरोपहरूले पनि चाहिँ यो कुरालाई चाहिँ पुष्टि गर्छ। प्रधानमन्त्रीलाई उहाँकै पार्टीमा लिखित रूपमा हो भ्रष्टाचार ठ्याक्कै यही नै यस्तै भावने गरी छ। त्यहाँनिर फेरि यही भाव सहितको भ्रष्टाचारलाई संरक्षण गरेको, प्रोत्साहन गरेको भन्ने छ। खालि शब्द मात्र फरक छ, भाव यही आउने गरी चाहिँ त्यो। त्यसो हुँदाखेरि यो होइन कि भनी देखियो। उहाँको आन्तरिक रूपमा पनि यी उहाँमाथि आरोप लाग्नु र अन्तर्राष्ट्रिय चाहिँ एउटा संस्थाले जो चाहिँ भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय एउटा ख्यातिप्राप्त संस्था हो, त्यसले स्वतन्त्र रूपमा गरेको अध्ययनले पनि चाहिँ त्यही किसिमको आरोप जहाँ कि चाहिँ उहाँले चाहिँ आफ्ना भ्रष्टाचारमा संलग्न कलिग्सहरूलाई चाहिँ डिफेन्स गर्नुभएको छ। जब उहाँले चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने भन्ने कुरा बोल्नुहुन्छ, तर त्यो चाहिँ कार्यान्वयनमा बिल्कुलै नआएको स्थिति छ भनेर भन्ने कुराहरू करिब करिब चाहिँ संयोगवश चाहिँ मिल्न गएको देखियो। प्रधानमन्त्रीज्यू म अनुहारै हेर्दिनँ भन्नुहुन्छ भ्रष्टाचारीको। कतिपयले व्यङ्ग्यात्मक रूपमा भन्छन् पनि अब एउटा ऐना राख्नुपर्ने भयो बालोटारमा भनेर। अब ती किनभने यति भन्न पाइने भइयो क्या सबैतिरबाट। अब अन्तर्राष्ट्रिय ख्यातिप्राप्त संस्थाले यो रिपिट लगाइसक्यो, उहाँको पार्टीमा त्यो आरोप लागिरहेको छ। भले तपाईँ त्यो पार्टीसँग सम्बन्धित रहेर प्रतिक्रिया दिन चाहनुहुन्न होला, यद्यपि यो विषयलाई अब निरपेक्ष भएर त हेर्न मिलेन नि त। जे होस् चाहिँ के भयो भनेदेखिलाई प्रधानमन्त्रीले चाहिँ या त उहाँले जान्नु भएन, उहाँले मैले भनेपछि सबै चाहिँ स्वतः चाहिँ भ्रष्टाचारका एउटा शब्द तपाईँले जान्नु भएन भन्नुभयो, जान्नु भएन या बढी जान्नु भयो होइन। यसो किन भनेदेखिलाई चाहिँ जुन जुन संयन्त्रहरू चाहिँ छ नि, जस्तो प्रशासनिक संरचना त छ नि, सहसचिवले बदमासी गर्यो भने त्यसको ग्रेड घटाइदिने, त्यसलाई चाहिँ होइन नसिहत दिने काम त सचिवले गर्न सक्छ नि। तिनीहरू परिचालन भएनन् नि। सचिवले बदमासी गरेका छ, अनियमितता गरेका छन्, त्यसलाई मन्त्रीले चाहिँ सजाय दिन सक्छ नि, अथवा क्याबिनेटले दिन सक्छ, कार्यालय प्रमुखहरूलाई सचिवले दिन सक्छ। अहिलेसम्म तपाईँले चाहिँ कुनै कार्यालय प्रमुखहरूलाई चाहिँ भ्रष्टाचार गरे बापत कुनै प्रशासनिक कारबाही भयो, त्यसको डिमोसन भयो होइन, त्यसलाई चाहिँ सचेत गराइयो, त्यसका ग्रेड रोक्का गरियो भनी सुन्नुभएको छ। त्यसो हुँदाखेरि के भयो भने भ्रष्टाचार नियन्त्रण गर्नमा जुन प्रशासनिक संरचनाहरू छन्, निकायहरू छन्, तिनीहरूको चाहिँ उचित प्रयोग गरिएन। त्यसो हुँदाखेरि खालि नारा लगाउने जस्तो कुरा मात्र भयो। नारा लगाएर कुनै पनि चाहिँ काम फत्ते हुँदैन। प्रधानमन्त्रीले मैले नारा लगाइदिएपछि सबै कुराहरू सबै आफै ठिक हुन्छन् होइन। त्यो चाहिँ त्यसलाई सुपरभिजन गर्नु पर्यो, मोनिटरिङ गर्नु पर्यो, कहाँ गल्ती भएछ त्यसलाई तत्काल सजाय गर्नु पर्यो। एउटा खरदारले बदमासी गरेको छ मालपोतमा भने त्यसको हाकिमले देख्छ, त्यो चाहिँ अख्तियारले देख्दैन। हरेक कार्यालयहरूमा चाहिँ अख्तियारले आफ्नो प्रतिनिधि पठाएर चाहिँ सधैँ राख्न सक्दैन। उसले त उजुरी परेपछि अनि त्यसपछि त्यसमा अनुसन्धान गरेर पत्ता लगाउने हो। त्यसो हुनाले भ्रष्टाचार नियन्त्रण गर्ने भनेको कसले हो भनेदेखिलाई सरकार स्वयं, सरकारका आफ्ना चाहिँ निकायहरू छन्, आफ्ना जुन संरचनाहरू छन्, तिनीहरू स्वयं परिचालन गरे, स्वयंलाई चाहिँ परिचालन गरेर भ्रष्टाचार नियन्त्रण गर्ने हो। यो कुरामा देखिएन के। तर यहाँनिर नि सरकार आफैले भ्रष्टाचार नियन्त्रण गर्ने हो भन्नुहुन्छ, त्यसको एउटा शक्तिशाली स्वतन्त्र निकाय पनि अख्तियार भनेर बनाइएको छ, सम्पूर्ण हिसाबमा अधिकार छ, तर उसले काम गर्न सक्दैन होइन। यो सरकारले भ्रष्टाचार नियन्त्रण गर्ने तर आरोप लाग्छ सरकारै भ्रष्टाचार गर्छ भने अनि होइन होइन होइन। मैले तपाईँलाई अघि नै भनिसकेँ, भ्रष्टाचार नियन्त्रण गर्ने काम सरकारको हो। सरकारै गर्छ क्या भ्रष्टाचार सरकार स्वयं गर्छ क्या, सरकार स्वयं गर्छ। अब अख्तियारको काम त के हो भने भ्रष्टाचार भइसकेपछि भ्रष्टाचार गरिसकेको मान्छेलाई पक्राउ गरेर अनुसन्धान गरेर कारबाही चलाउने कुरो हो।
भ्रष्टाचार हुन नदिने भनेको त कसले हो? जस्तो कुनै एउटा योजना बनिराखेको छ, त्यहाँ चाहिँ इन्जिनियर हुन्छन्, ओभरसियर हुन्छन्, ठेकदारले चाहिँ कम गुणस्तरका सामग्रीहरू राख्यो भने त्यो अख्तियारले हेर्ने हो? त्यो इन्जिनियरले हेर्नु पर्यो, त्यो चाहिँ ओभरसियरले हेर्नु पर्यो। हो, अब यहीँनिर हो, जसले हेरेन हेर्छ, भने जसले हेर्छ उसले चाहिँ पैसो हेऱ्यो क्या? हो, त्यो त्यसो हुँदाखेरि अब त्यो ओभरसियरले अथवा त्यो इन्जिनियरले चाहिँ ठिक गरेको छ छैन भनेर उसको डिजीले सुईले हेर्नु पर्यो, उसले कारबाही गर्नु पर्यो। त्यो बदमासी छ भने त्यसलाई नसेध दिनु पर्यो, त्यहाँबाट हटाइदिनु पर्यो, अर्को मान्छे ल्याउनु पर्यो। त्यो काम कसले गर्यो? सरकारी संयन्त्रहरूले गर्ने हो चाहिँ, है कि? त्यसो हुनाले अनि त्यहाँ बदमासी भयो भन्ने भयो भने ठेकदारसँग मिलेर इन्जिनियरले खायो भने उजुरी पर्यो र जाँचबुझ गर्दाखेरि बदमासी भएकै देखियो भने बल्ल अख्तियारले चाहिँ उसलाई अनुसन्धान गरेर थुनेर अदालतको चाहिँ कठघरामा चाहिँ उभ्याउँछ। त्यसो हुनाले यो दुईवटा फरक फरक कुराहरू हुन् कि मैले तपाईँलाई अघि नै भने। अख्तियारले गरेन भन्ने होइन, सरकार हो, यहाँनिर अलिकति बुझाइमा धेरै मानिसहरू के भने त्यो त प्रधानमन्त्रीले बुझ्नु भयो रहेछ भन्ने कुरो भयो। किनभने उहाँले चाहिँ यही ओम्नी काण्डमा चाहिँ कारबाही किन भएन भन्दाखेरि अख्तियारले हेर्छ, महालेखा परीक्षकले हेर्छ भनेर उहाँले चाहिँ आफू उम्कनु भयो। त्यो होइन, उसले त भ्रष्टाचार भएको छ भनेपछि कारबाही गर्ने एजेन्सी हो, दण्ड लगाउने एजेन्सी हो, है कि? जस्तो अदालतले चाहिँ सबै प्रमाणहरू जुटाउँदैन, उसले त भएका प्रमाणहरूको आधारमा मुद्दा फैसला गर्ने, विश्लेषण मात्र गर्छ। हो, तैँले किन मुद्दा चाहिँ जम्मै सङ्कलन गरिनस् जम्मै भनेर अदालतलाई दोष दिएर त भएन। आफ्ना क्षेत्रहरू चाहिँ छन् कि, त्यसो हुँदाखेरि प्रधानमन्त्री स्वयंले चाहिँ आफ्नो क्षेत्र कुन हो भन्ने कुरो थाहा पाए जस्तो भएन। उहाँले मेरो क्षेत्र भनेको चाहिँ मैले चाहिँ भाषण गरी मात्रै हो भ्रष्टाचारका विरुद्धमा भन्ने सोच भयो। तर उहाँले आफ्नो चाहिँ संरचनाहरू, आफ्ना संयन्त्रहरू भ्रष्टाचार नियन्त्रण गर्न कसरी लगाउने, परिचालन गर्ने भन्ने कुराहरूतिर ध्यान दिनु भएन। तर सरकार के पनि भन्छ भने एउटा तर्क चाहिँ अहिले धेरै भ्रष्टाचार भएको होइन, धेरै भ्रष्टाचारी अहिले समाएको हो, त्यो भएर धेरै भ्रष्टाचार भयो जस्तो देखियो, त्यो चाहिँ होइन भन्छ फेरि सरकार। एउटा यो तर्कले डिफेन्स गर्छ नि कहिलेकाहीँ। होइन, यस्तो हो, ल त्यो पनि एकछिनलाई मानौँ अरे, तर वाइड बडीमा चाहिँ भ्रष्टाचार भएको छ 4 अरब चाहिँ 35 करोड भनेर त्यो चाहिँ कसले भनेको? समितिले भन्यो। अनि त्यसलाई कारबाही गर्नुपर्छ पर्दैन? प्रधानमन्त्रीले त त्यसलाई ढाकछोप गर्नको लागि एउटा तथाकथित न्यायिक होइन एउटा समिति गठन गर्नुभएको थियो। हालाकि त्यसले काम गर्न पाएन भनेपछि ढाकछोप गर्नेमा चाहिँ प्रधानमन्त्री लाग्नुभयो। अनि त्यो कुरामा चाहिँ धेरैले विरोध गरे, किन कारबाही भएन भनेर भन्यो भने अनि त्यसपछि चाहिँ होइन, अनि त्यसको त धेरै हल्ला त हुने भयो। एउटै कुरो पनि खराब गर्यो भने त्यसले चाहिँ नराम्रो चाहिँ होइन प्रदूषण चाहिँ निकाल्छ भने यहाँ त एकपछि अर्को अर्कोपछि अर्को हुँदै गइसकेपछि अनि धेरै होइन त्यो त हामीले भन्यौँ नि, त्यो त जनताले पनि इमान्दारीपूर्वक भने नि। जस्तो भ्रष्टाचार नियन्त्रण गर्ने प्रयासहरू भएका छन् कि छैनन्? भएका छन्। हो, तिनै खुद्रा मसिना जुन चाहिँ अख्तियारले चाहिँ क्षेत्रीय उनीहरूले पनि चाहिँ समातेका छन् होइन, उजुरी सुनेका छन्, उजुरी पर्नासाथ तुरुन्ती चाहिँ त्यसमा चाहिँ एक्सन गरेका छन्। तर त्यो के भयो भने साना पेटी करप्सन भन्छ कि, पेटी करप्सन नियन्त्रण गरेर हुँदैन। भनेको यो तपाईँ काम देखाउनलाई आँखामा छारो हाल्ने काम मात्र भएछ कि गुणात्मक रूपमा भ्रष्टाचार नियन्त्रण गर्ने काम चाहिँ भएन, सङ्ख्यात्मक रूपमा मात्रै अख्तियार दुरुपयोग अनुसन्धानको सक्रियताले काम गरेको छ र त्यसले पनि एउटा राम्रो प्रभाव चाहिँ दिएकै छ नि। त्यसलाई त जनताले नजरअन्दाज त गरेन नि। 62% प्रयास त गरेको छ भनेको छ, किनभने त्यो जनता त फिल्ड लेभलमा छ, त्यहाँ त अख्तियारलाई चाहिँ उजुरी गर्न साथ आएर कारबाही गरिहाले स्थिति छ। हो, तर ट्रान्सपेरेन्सीले त के हेर्छ भने यी खुद्राले यो पनि आवश्यक हो जनतालाई चाहिँ सुविधा दिनको लागि, तर मुलुकको राष्ट्रिय अर्थतन्त्रलाई नै चाहिँ होइन एउटा चाहिँ नकारात्मक प्रभाव पार्ने भनेको त के हो भने नीतिगत भ्रष्टाचारहरू, जहाँ चाहिँ एउटै निर्णयले अरबौँ रुपियाँको चाहिँ तलमाथि पार्छ। वाइड बडीमा चाहिँ 4 अरब 35 करोड रुपियाँ भनेको होइन, त्यसमा कति हजार हुन्छन्, कति लाख हुन्छन्। त्यसो हुँदाखेरि अनि त्यो खरदार सुब्बाले खाएको 2000-4000ले चाहिँ त्यो एक के अरे 4 अरब 35 करोड पुग्न चाहिँ कति खानुपर्छ, कतिजनाले खानुपर्छ? त्यसो हुँदाखेरि मुख्य चाहिँ मुहान रहनु पर्यो। भ्रष्टाचारको मुहान भनेको के हो भने नीतिगत भ्रष्टाचार हो। त्यो कसबाट हुन्छ त भनेर भन्दाखेरि चाहिँ यो चाहिँ सरकारबाटै भएको छ, सरकारको संरक्षणमा भएका छन्। त्यही कुरो चाहिँ
ट्रान्सप्यारेन्सी इन्टरनेसनलले चाहिँ इङ्गित गरेको हो। जबसम्म ठुला भ्रष्टाचारहरूमा कारबाही हुँदैन तबसम्म चाहिँ तलको चाहिँ कारबाहीले चाहिँ भ्रष्टाचार चाहिँ रोकिँदैन। यसको अब लागि मान्यहरूको चाहिँ बारेमा त्यही छ हेर्नुहोस् चाहिँ यसमा के भनेको छ चुनावमा नेपालको सन्दर्भमा चाहिँ 13% मानिसलाई घुस दिएर भोट किनिन्छ भनेको छ यसको प्रतिवेदन चाहिँ। भनेपछि त्यो घुस दिने पैसा चाहिँ मान्यले चाहिँ कहाँबाट ल्याउँछन्? तिनै दलालहरू तिनै चाहिँ कालाबजारियाहरू तिनै तस्करहरूबाट चाहिँ पैसा उठाउँछन् र भोलि उनीहरूले तिनै कालो धन्दा गर्नेहरूलाई चाहिँ संरक्षण प्रदान गर्छन् अथवा त्यो काम गर्नलाई चाहिँ अभिप्रेरित गर्छन्। हो त्यसो हुनाले 43% मानिसले चाहिँ सांसद करप्सन भनिन्छ। तिनै त्यो चाहिँ 43%ले अर्को सांसदको बारेमा के हो भन्नु होला सांसद विकास कोष भनेर 6 करोड 4 अहिले 4 करोड छ होइन। त्यो केमा खर्च गर्छन् थाहा छ? उनीहरूका चाहिँ आफन्तहरू सालाहरू भाइहरू भतिजाहरूलाई चाहिँ त्यो उपभोक्ता समितिको अध्यक्ष बनाएर अनि एउटा चाहिँ अस्थायी प्रकृतिका चाहिँ काममा चाहिँ खर्च गर्छन् है कि दिगो विकास हुन्छ त्यसरी। त्यो त सबै उनीहरूले चाहिँ आफ्नो चाहिँ चुनावी प्रयोजनको लागि कसलाई कुन कार्यको लागि चाहिँ दिँदाखेरि भोलि आफ्नो चाहिँ भोट सुरक्षित हुन्छ भनेर दिन्छन्। हामीले यहीँ पनि देखिया छ काठमाडौँभित्रमा 1 लाख रुपियाँले चाहिँ हुने मर्मत सर्मतमा चाहिँ 10 लाख रुपियाँ दिइएको छ। हो यो पनि चाहिँ अपराध हो भ्रष्टाचार हो। वास्तवमा त्यो सांसद विकास कोष भनेको चाहिँ भ्रष्टाचारको पुलिन्दा हो। त्यसले यो चाहिँ राजनीतिलाई पनि विकृत बनाएको छ प्रशासनलाई पनि विकृत बनाएको छ। यसको जरोमा जाँदा अब स्थिर सरकार समृद्ध नेपाल सुखी नेपाली म भ्रष्टाचार गर्दिनँ भ्रष्टाचार हुन दिन्न कार्यालयमा प्रतिज्ञा पत्र भनेर पनि टाँसो लगाउनु भयो भनेको यत्रो परिवर्तन पछाडि आएको एउटा आशा गरिएको शक्तिशाली सरकारले नै पनि भ्रष्टाचारी उप निर्मम कदम चाल्न सक्दैन उल्टो प्रोत्साहन गर्छ संरक्षण गर्छ भनेपछि यसले त धेरै एउटा दुःख लाग्दो एउटा गम्भीर अवस्थातर्फ मुलुक जाँदैछ भन्ने सङ्केत गरेन र के गर्ने अब जरो कहाँ छ यसको? हो हामीले एकातिर के भनेको छौँ होइन समृद्ध नेपाल र चाहिँ सुखी नेपाली भनिनु हो होइन त्यो अनुसार चाहिँ भयो त यो खालि यो के भन्ला सतही रूपमा चाहिँ एउटा प्रचारको लागि एउटा चाहिँ त्यो के भन्छ भजाउनको लागि चाहिँ आफ्नो एउटा चाहिँ सस्तो लोकप्रियता भजाउनको लागि चाहिँ गरेका कामहरू जस्तो भन्ने भयो। त्यसको गहिराइमा गएर काम गरिएन भन्ने हो। त्यो चाहिँ टाँसेर हुन्छ ओठे प्रतिबद्धता चाहिँ व्यक्त गरेर हुन्छ कि कारबाही गर्नुपर्ने हुन्छ। मैले यो सबै ठाउँमा भन्ने गरेको छु यो अहिलेको भन्दा अगाडिको चाहिँ भौतिक योजना मन्त्रीजीले 4 जना सचिवहरू 18 महिनाको चाहिँ पिरियडमा सरुवा गर्नुभएछ 4 पटक 18 महिनामा 4 जना सचिव 4 जना डिजीहरू सरुवा गर्नुभयो। के ती सबै चाहिँ भ्रष्टाचारी थिए? तिनीहरूले चाहिँ गलत काम गर्न खोजेर सरुवा गरे हो होइन कि तिनीहरू अयोग्य थिए? उनीहरूले त हरेक चाहिँ प्रतिस्पर्धाका सिँढीहरू चाहिँ चढ्दै गएर चाहिँ त्यो ठाउँमा पुगेका हुन्। त्यो होइन जब चाहिँ मन्त्री स्वयंको चाहिँ नियत चाहिँ दुर्नियत हुन्छ अनि त्यो दुर्नियतलाई चाहिँ साथ नदिएपछि अनि उनीहरूले चाहिँ आफूलाई असहयोग गरेको चाहिँ ठान्छन्। अर्थात् उनीहरूको गलत धन्दामा चाहिँ सहयोग नगरेपछि अनि उनीहरू चाहिँ मन्त्रीहरूको चाहिँ कोप भाजन हुन्छन् र सरुवा हुन्छ अर्थ केही कारबाही त गर्न सक्दैनन् होइन। उनीहरू चाहिँ साँच्चै असहयोगी हुन् भने त उनीहरूलाई कारबाही गर्नु पर्यो क्याबिनेटबाट। उनीहरू नालायक हुन् अयोग्य हुन् भनेदेखिलाई सरुवा गरेर अर्को ठाउँ बिगारेर त पठाउनु भएन नि त्यसलाई कारबाही गर्नु पर्यो निकाल्नु पर्यो होइन। तर त्यो चाहिँ गरिँदैन। किन गरिँदैन भने त्यो न प्रमाण छ न त्यो चाहिँ भएको कुरो वास्तविक कुरो के हो भने मन्त्रीहरूले गर्न खोजेका नाजायज कामहरूमा सचिवहरूले डिजीहरूले सहयोग नगरेपछि अनि त्यहाँबाट उनीहरूलाई यताबाट उताबाट यता गरेर ह्यारेस गर्ने र नयाँ आउने मान्छेहरूलाई चाहिँ डिमोरलाइज गरेर उनीहरूबाट चाहिँ अनुचित काम लिन लगाउने यस्तो चाहिँ प्रवृत्ति बढ्दै गएको छ। ठुलो भ्रष्टाचारको आरोप लाग्छ कतिपय संसदीय समितिले पनि हो भन्छ यसले हो भन्छ नागरिक समाजले हो भन्छ यहाँहरू जस्तो संस्थाले हो भन्छ तर तिमीहरूले भनेर हुन्छ अख्तियारले हेर्छ फलानुले हेर्छ खोइ त भन्थे अनुसन्धानमा छ अदालतले हेर्ला भन्ने फास्लम फुस्लुङ बनाउने फेरि
अर्कोमा गरिहाल्ने यो प्रवृत्ति छ नि। हो हो वास्तवमा अख्तियारले हेर्ने हो, तर अख्तियारमा चाहिँ के भने स्वतन्त्र निष्पक्ष र निर्भीक तरिकाले चाहिँ काम गर्ने एक त व्यक्तिहरू पनि पुग्न सकेनन्, त्यो पनि हुनसक्छ। र उनीहरू चुनौती नै पुष्टि गर, राजनीतिक जीवनै छोडिदिन्छु, हो, 1 रुपियाँ खाएको प्रमाणित गर, यस्तो छोडिदिन्छु उस्तो छोडिदिन्छु, यो खालको सार्वजनिक प्रतिबद्धता भनौँ न। अब पूर्व सञ्चार मन्त्रीज्यूको त अडियो नै आयो, उहाँको आफ्नै बोली होइन सम्पूर्ण आयो, रकम उल्लेख गरेकै कुराहरू आयो। 70 करोड पुग्दैन भने अब त्यसको चाहिँ मूल रकम नै बढाउँ, 1 अरब रुपियाँ बढाउँ भन्नेसम्मका कुरा पनि आए होइन। कि त्यो कुरो चाहिँ अनुसन्धान गरेर अथवा विधि विज्ञान प्रयोगशालामा लगेर यो कुरो गलत हो, उसको बोली नै होइन भनेर भन्नु पर्यो। होइन भने त त्यो व्यक्तिमाथि कारबाही हुनुपर्छ पर्दैन? अब उहाँले चाहिँ मुद्दा हाल्नु भएको छ, ममाथि चाहिँ मानहानि गर्यो भनेर अर्को मान्छे हो। त्यो के हो भनेदेखिलाई चाहिँ अख्तियारले उहाँ मुद्दा अदालतमा मुद्दा चलेको कुरामा यता कारबाही गर्न चाहिँ पाउँदैन भनेर चाहिँ त्यो भाँजो हाल्नको लागि गरिया हो। अनि त्यति मात्र होइन, प्रधानमन्त्रीले चाहिँ त उसले गल्ती गरेकै छैन, यो उसको बोली नै होइन, यो चाहिँ भनी खालको जस्तो गरेर डिफेन्ड गर्नुभयो। जतिखेर उसको विषयमा अनुसन्धान चलिरहेको छ, रविन्द्र अधिकारीको विषयमा उहाँले उसले खाएकै थिएन। हो, त्यही भएर वास्तवमा चाहिँ के भयो भने प्रधानमन्त्रीले चाहिँ एक थोक बोल्नुहुन्छ, अर्को थोक गर्नुहुन्छ। उहाँले भ्रष्टाचारीलाई म देख्न पनि सहन्न होइन, त्यसको चाहिँ मैले सङ्गत पनि गर्दिनँ भनेर भन्नुहुन्छ। तर उनीहरूको चाहिँ पक्ष पोषण गर्नको लागि उहाँ चाहिँ आफै अगाडि आएको जस्तो देखियो। यी विभिन्न चाहिँ प्रकरणहरूले गर्दा जुन कुराहरू अख्तियारमा चाहिँ मुद्दा चलेको छ भनेपछि त उहाँले चाहिँ उसलाई अनुसन्धान गर्ने एउटा सहज वातावरण सिर्जना गरिदिनु पर्ने। अब यसलाई त एउटा अमूर्त आरोप मात्र भन्न मिलेन नि, अन्तर्राष्ट्रिय विश्वसनीय संस्थाले यो रिपोर्ट सार्वजनिक गरिसक्यो, उहाँको पार्टीभित्र त्यो छ, हाम्रोमा त्यो उठेको छ। अनि यसलाई चाहिँ एउटा अमूर्त आरोप हो, आलोचना गरे, राम्रो काम गरे को देखि नसक्नेहरूले लगाए भन्ने टाइपको उहाँहरूको प्रतिक्रिया यो खालको आउँछ। अब यसलाई पनि त्यही ढङ्गले छोडिदिने, अब आरोप मात्र लाग्यो या अब यसलाई फर्दर स्टेप के हुनसक्छ? होइन, कुरो त्यो हो, सबभन्दा ठुलो कुरो नैतिकता कुरो हो होइन। अब अहिले कार्यकारी अधिकार चाहिँ सबै सरकारमा छ, सरकारले गर्ने कुराहरू हो। सरकारलाई चाहिँ नागरिक समाजले मिडियाले हटाएर हट्ने कुराहरू त होइन। मूल कुरो के हो भने शासन सत्ता सञ्चालन गर्नुको लागि चाहिँ नैतिक बल चाहिँ आवश्यक हो होइन। त्यो कुरै अब बिर्सिदिने हो भनेर भनेदेखिलाई चाहिँ वास्तवमा चाहिँ राज्य सञ्चालन हुन पनि सक्दैन। यसले गर्दा के हुन्छ भने जनताहरूमा एउटा असन्तुष्टि थुप्रिँदै जाने हुन्छ र भोलि यसले चाहिँ एउटा विस्फोटक रूप अथवा चाहिँ होइन अशान्तिको रूप पनि चाहिँ लिन सक्ने हुन्छ। त्यसो हुनाले यस्ता रिपोर्टहरू आउँछन्, यिनीहरूले प्रतिवेदन दिन्छन्, त्यहाँ सुझावहरू पनि हुन्छन्, कहाँ गल्ती भयो के भयो भन्ने कुराहरूको चाहिँ छर्लङ्ग पारेर ऐना जस्तो देखाइदिएको पनि हुन्छ। सरकारले त्यो कुरालाई महसुस गर्नुपर्छ र आफ्ना भएका कमी कमजोरीहरूलाई चाहिँ सरकारले सुधार गर्ने प्रयासतिर लाग्नुपर्छ। यो चाहिँ काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भनेर यी कुराहरू प्रधानमन्त्री केपी ओलीलाई प्रधानमन्त्रीको कुर्सीमा बस्ने नैतिक आधार बाँकी रह्यो कि रहेन भन्ने एउटा नैतिकताको कोणबाट हेर्दाखेरि त्यो प्रश्न गर्न मिल्ने कि? अब यो कुरो उहाँले विचार गर्ने कुराहरू हो, किनभने प्रतिवेदनले उहाँको नामै लिएर उहाँले भाषणमा चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरू त गर्नुभयो, तर उहाँले चाहिँ भ्रष्टाचारका काण्डहरूमा मुछिएका आफ्ना सहयोगीहरूलाई बचाउ गर्नुभयो भन्ने भइसकेपछि यो अलि एउटा संवेदनशील चाहिँ आरोप चाहिँ हो। यो कुरालाई उहाँले धेरै सूक्ष्म रूपले चाहिँ लिनुपर्ने हुन्छ। यसलाई चाहिँ ठ्याक्कै तपाईँले त बोल्न नमिल्ला त्यो विषयमा हो होइन, त्यो उहाँहरूको पार्टी छ, हामी त खालि के हो भने अरू राजनीतिक दलहरू छन्, प्रतिपक्ष छ, अरू के छ, उनीहरूले सायद त्यही ढङ्गले ल्याउला। अब हामी त के हो भने यस्तो आयो है, तपाईँहरू सुध्रनु पर्छ है, तपाईँहरूलाई जनताले चाहिँ सुशासन गर्नको लागि, समृद्धि दिनको लागि होइन, सुव्यवस्था कायम गर्नको लागि जनताले चाहिँ पूर्ण विश्वास गरेर 2/3 नजिकको बहुमत दिएका हुन्। त्यसो हुँदाखेरि चाहिँ तपाईँहरूले जनताको त्यो इच्छा पूर्ति गर्ने हिसाब किताबले काम गर्नुहोस् भनेर भन्ने हामीले हो होइन। बदमासी हुन लाग्छ नि, यहाँ बदमासी भयो है, यहाँ बदमासी गर्न लाए, खबरदार तपाईँले चाहिँ यो कुराहरू गर्न नदिनुहोस् अथवा नगर्नुहोस् भनेर भन्ने काम चाहिँ मिडियाको, नागरिक समाजको, सचेत जनताको काम हो। अब गर्ने नगर्ने कुराहरू उहाँको। त्यो रिपोर्ट आफ्नो नभएछ, तपाईँहरू त हरेक दिन यहाँ चाहिँ यसको सूक्ष्माति सूक्ष्म अध्ययनका लागि नै लागिरहनु भएको छ, विश्लेषणका लागि लागिरहनु भएको छ। ठ्याक्कै त्यही रिपोर्टले भने जस्तै सरकारी उच्च ओहदाबाट नै भ्रष्टाचारीलाई संरक्षण गर्ने गरी नै यहाँ गतिविधि हुन्छ होइन?
अब चाहिँ केही उदाहरणहरूबाट त्यस्तो देखियो, केही देखियो जहाँ चाहिँ वास्तवमा निर्मम तरिकाले चाहिँ कारबाही गर्नुपर्ने चाहिँ हो। जनताले चाहिँ भनौँ न एउटा चाहिँ धरो लगाउँदाखेरि पनि त्यहाँ चाहिँ सर्टेन चाहिँ ट्याक्स तिरेछन्। त्यो ट्याक्सहरू जम्मा भएर चाहिँ राजस्व जम्मा भएको छ। त्यो राजस्वमाथि चाहिँ निर्ममतापूर्वक दोहन शोषण गर्ने भनेको त यो त एउटा राज्य विरुद्धको अपराध हो नि वास्तवमा। त्यसो हुनाले त्यो कसैले गरेछ भने त्यसलाई नियन्त्रण गर्ने काम जिम्मा त जनताले चाहिँ त सरकारलाई दिएको हो नि, है कि? यतिवटा ठुला माछा आज पक्राउ पर्यो, यति अरब खानीलाई जेल हालियो, यतिको सुरु भयो, यस्ता कुरा त कहिले सुन्न पाइँदैन। यो मन्त्री पर्यो, यो सचिव पर्यो, यो पर्यो, त्यो पर्यो, यो खरिदारलाई 5,000 रुपियाँ घुससहित रङ्गे हात पक्राउ हो, यस्ता मात्रै सुन्नुपर्छ हामीले त। हो त्यो पनि गर्नु हुँदैन। तर त्यो चाहिँ सानातिना भ्रष्टाचारलाई पनि रोक्नुपर्छ। त्यसलाई अख्तियारले अथवा अन्य निकायहरूले चाहिँ गरेका छन्, त्यसलाई हामीले चाहिँ सराहनीय काम गरेकै छौँ, सक्रियता देखाएकै छौँ, ठिक छ भनेका छौँ। तर त्यो काम गर्नको लागि त हिजोको विशेष प्रहरी विभाग, है कि, जसले चाहिँ खरिदार सुब्बा सेक्सन अफिसरसम्मको चाहिँ कारबाही गर्थ्यो, त्यही पर्याप्त थियो। किन अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो सर्वशक्तिमान एउटा चाहिँ संवैधानिक निकाय खडा गर्नु पर्यो? त्यसको औचित्य के हो त? त्यो औचित्य पुष्टि गर्नु पर्यो नि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले। त्यसो हुनाले खरिदार सुब्बालाई कारबाही गरेर हुँदैन। त्यो त सिडिओलाई चाहिँ एउटा नियम बनाएर तैँले कारबाही गर्नु भन्यो भने पनि हुन्छ, गर्छ उसले चाहिँ। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मुख्य जिम्मेवारी भनेको राष्ट्रिय स्तरमा हुने ग्रान्ड करप्सनहरू, नीतिगत करप्सनहरूलाई चाहिँ नियन्त्रण गर्ने, त्यसलाई चाहिँ त्यसमा त्यो गर्नेमा चाहिँ कारबाही चलाउने हो। त्यसो हुँदाखेरि मन्त्री परिषदले गरेका कैयौँ अरू कार्यगत निर्णयहरू, नीतिगत निर्णय होइन, कार्यगत निर्णयहरूमा चाहिँ अख्तियारले हातै हाल्न सकेन, आँटै गरेन। त्यसो हुँदाखेरि के भयो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सरकारको छाया भयो भन्ने खालका कुराहरू, लाचार छाया भयो भन्ने आरोप पनि लगाएका छन्। त्यसो हुनाले यो आरोपबाट चाहिँ अख्तियारले पनि चाहिँ मुक्ति लिनुपर्छ। सो यहाँहरूले देख्नुभएको अब भ्रष्टाचार निवारणका लागि केही सुझावहरू पनि त्यहाँ होलान्, के चाहिँ गर्नु पर्ला त? यहाँहरूले पनि अध्ययनबाट देख्दाखेरि अब चाहिँ यसो स्टेप चाल्ने हो भने कम्तीमा एकदम नसके पनि कम गर्न सकेला भन्ने। यसमा चाहिँ प्रशस्त चाहिँ सुझावहरू दिएका छन्, है कि? अब त्यसमा मुख्य सुझावहरू के छ भने यसमा सबभन्दा ठुलो कुरो चाहिँ राजनीतिक नेतृत्व तहले भ्रष्टाचार नियन्त्रण गर्नमा चाहिँ पूर्ण प्रतिबद्ध हुनुपर्छ र लाग्नुपर्छ। ओठे प्रतिबद्धता होइन, काममै लाग्नुपर्छ। त्यही किसिमको संरचनाहरू तयार गर्नु पर्यो, त्यो किसिमका विधिहरू नीतिहरू चाहिँ तयार गर्नु पर्यो, नम्बर 1। र नम्बर 2 चाहिँ नागरिक मिडियाहरूले चाहिँ सशक्त रूपमा चाहिँ भ्रष्टाचारको विरुद्धमा चाहिँ अभियान चलाउनु पर्यो, सशक्त आवाजहरू उठाउनु पर्यो भन्ने चाहिँ छन्। र अरू जनरल चाहिँ सुझावहरूमा जस्तो यो राइट टु इन्फर्मेसन सजिलोसँग चाहिँ प्राप्त हुने अवस्था हुनु पर्यो, जनताले चाहिँ सूचनामा चाहिँ सजिलोसँग चाहिँ उपलब्ध हुनु पर्यो। अनि जुन चाहिँ भ्रष्टाचार विरोधी निकायहरू छन् तिनीहरूलाई स्वतन्त्र र चाहिँ हैन स्वतन्त्र रूपमा काम गर्ने वातावरण चाहिँ सरकारले बनाइदिनु पर्यो। अनि कानुनहरू चाहिँ जो चाहिँ अलिकति नरम खालका छन् तिनीहरूलाई चाहिँ कडा कानुनहरू चाहिँ बनाउनु पर्यो र चाहिँ अपराधीहरू उम्कन नपाउने स्थिति हुनु पर्यो भने इत्यादि चाहिँ 7-8 चाहिँ सुझावहरू पनि चाहिँ दिएको छ। र मूलतः चाहिँ के भनेदेखिलाई चाहिँ जनताहरूको आवाज चाहिँ थुनिने परिस्थिति चाहिँ निर्माण गर्नु भएन। उनीहरूले बोल्न पाउनुपर्छ, भन्न पाउनुपर्छ, उजुरी गर्न पाउनुपर्छ र जनतालाई सशक्तिकरण भनेको छ कि त्यहाँ इम्पावर गर्नु पर्यो चाहिँ भ्रष्टाचारका विरुद्धमा भन्ने छ। हुन्छ, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। धन्यवाद।